नमस्ते सबैजनालाई, मेरो नाम मिकमाल गिरमी शेर्पा, फाउन्डर एन्ड स्पोक्स पर्सन अफ द युथ फर टुरिज्म. यहाँ हाम्रो युथ फर टुरिज्मको प्रेसिडेन्ट भाइ शुभम, हाम्रो राहुल भाइ, यहाँ हाम्रो युथ फर टुरिज्मको सेक्रेटरी है, र यहाँ हाम्रो इन्फ्लुएन्सर शुभम सेन भाइ. र आज हामीले यहाँ प्रेस क्लबमा आउनुको विशेष कारण चाहिँ सबै हामी जति पनि दार्जिलिङ जिटिए रिजनमा टुरिज्म भित्र छ, टुरिज्ममा काम गर्दछ, बिजनेस गर्दछ पनि छ, उहाँहरू सबैलाई नै जुन चाहिँ अपकमिङ विन्टर सिजन छ, अब यो जुन चाहिँ भोलिदेखि सुरु हुन्छ, त्यसको लागि बेस्ट विसेस दिनु लागि है. र हामीले यसको लागि सानो यहाँ हामी केक पनि काट्नेछौँ. अन्त यो चाहिँ किन गरेको भन्दा चाहिँ बेसिकली अब तपाईँको भोलिदेखि चाहिँ हाम्रो एडभेन्चर सर्किट सबै दार्जिलिङको जति पनि एडभेन्चर सर्किट छ त्यो खोलिँदैछ. र जस्तै तपाईँको राफ्टिङ भयो है, राफ्टिङ चाहिँ तपाईँको हुँदैछ, प्याराग्लाइडिङ तपाईँको कालिम्पोङ, दार्जिलिङ र खरसाङ. खरसाङमा भर्खर सुरु भएको र दार्जिलिङमा पनि सुरु भएको छ, र कालिम्पोङमा तिनवटा जग्गा प्याराग्लाइडिङ सुरु हुनेछ भोलिदेखि नै. यो जिटिएको टुरिज्म डिपार्टमेन्टबाट नोटिफिकेसन पनि आउट भइसक्यो. र रक क्लाइम्बिङ चाहिँ तपाईँको दार्जिलिङ सिटोङ र लाभामा छ. रिभर राफ्टिङ चाहिँ टिस्टा र रङ्गीतमा. र ट्रेकिङ रुट चाहिँ बेसिकली तपाईँको सिङ्गले र बेल्ट डल्लै भयो, तपाईँको सन्दकपुर फालुट भयो, अन्त यता अर्को सिन्चेल जुन चाहिँ यो छ, सिन्चेलमा ओल्ड मिलिट्री रोड भयो, चटकपुर पनि भोलिदेखि नै खोलिनेछ. र रचेला डाँडा भन्ने लाभामा जुन चाहिँ न्युरा भ्यालीमा छ त्यो पनि खोलिँदैछ. र यो सबै खोलिँदा चाहिँ के हुन्छ भने अफिसियली चाहिँ हाम्रो दार्जिलिङको विन्टर सिजन जुन चाहिँ ब्रेक हुन्छ 3 महिनामा मनसुनमा, त्यसपछि विन्टर सिजन खोलिँदैछ. त्यो खोलेर चाहिँ अब हामी सबैलाई एउटा बेस्ट विशेष दिने. र दुईवटा कुरा हामी युथ फर टुरिज्मबाट राख्न चाहन्छौँ. एउटा चाहिँ तपाईँको यत्रो ठुलो हाम्रो टुरिज्मको इकोनोमी छ, अब हामीले हाम्रो जुन चाहिँ युथ फर टुरिज्ममा हामीले एउटा इन्टेलेक्चुअल सेयर पनि बनाउँछौँ, जसमा चाहिँ हाम्रो स्टडी गर्नेहरू, पिएचडी गर्ने भाइ भाइहरूलाई जोड्दैछौँ. त उहाँहरूको अहिलेसम्मको बेसिक रिसर्चमा हाम्रो 15 लाख जस्तो टुरिस्ट चाहिँ जिटिए रिजनभित्र पस्दो रहेछ. र हाम्रो इकोनोमी 15 लाखमा अब पर पर्सन 5,000 पनि एभरेज लगायो भने पनि टुरिस्टको लगभग 750 करोडको चाहिँ एनुअल ट्रान्जेक्सन हुँदो रहेछ यो रिजर्भ. त्यो पनि अब कसैलाई पनि एक्ज्याक्ट फिगर दिनु सक्दैन, किनकि मेजोरिटी अफ ट्रान्जेक्सन चाहिँ क्यासमा हुन्छ. र यत्रो ठुलो इकोनोमी है, त्यो पनि तपाईँको एरिया हेर्नुभयो भने फालुट जुन चाहिँ अब एन्ड माथि सिङ्गलेला टप फालुटदेखि लिएर तपाईँको भुटान बोर्डर यो जुन चाहिँ तोडे ताङतासम्म, यता तपाईँले कालिम्पोङ साङ्सेदेखि लिएर यता तपाईँको यो जुन चाहिँ मेची खोला मिरिक एरिया सबैमा क्षेत्रमा नै हाम्रो टुरिज्म चाहिँ टी गार्डन भन्नुहोस्, फरेस्ट भन्नुहोस्, बजार भन्नुहोस्, कुनै पनि क्षेत्र यस्तो छन् जहाँ टुरिज्मले प्रभावित पार्दैन. र यत्रो ठुलो इकोनोमीको जुन चाहिँ भोलिदेखि एक्टिभिटी सुरु हुन्छ त्यसलाई सेलिब्रेट गर्नु हामीलाई आवश्यक लागेर हामी सबै यहाँ आएर तपाईँको बिचमा आएको छौँ. र तपाईँहरू सबैलाई अल द बेस्ट है, बेस्ट विसेस पनि दिँदैछु. र अब हामी युथ फर टुरिज्मले चाहिँ के गर्दछ, अब जस्तै हामी रिसेन्टली फर्म हो हामी है, तर हाम्रोबाट नयाँ कोसिस चाहिँ एउटा के हुँदछ तपाईँलाई भन्दा चाहिँ, दार्जिलिङको जुन चाहिँ रुरल टुरिज्म छ, अब दार्जिलिङको रुरल टुरिज्ममा अलिकति कुरा गर्दा चाहिँ रुरल टुरिज्म चाहिँ तपाईँको टाउनहरू चाहिँ तपाईँको इन्टरनेसनल ग्लोबली सबै जग्गाबाट टुरिस्ट आउँछ है. तर रुरल टुरिज्ममा चाहिँ के हुन्छ बेसिकली भन्छ, इनर स्टेट अब बङ्गाल भयो, सिलगढी भयो, कलकत्ता भयो, यसको ज्यादा फ्रिक्वेन्सी चाहिँ तपाईँको हाम्रो इनर स्टेटको टुरिस्टकै हुन्छ. र यसलाई अब रुरल टुरिज्मलाई हामीले अगाडि बढाउनु पर्छ है. अब यसलाई हामीले यहाँ हाम्रो रुरल एरियामा पनि अल ओभर द वर्ल्डबाट धेरै जग्गाबाट बाहिरबाट मान्छे आओस् भन्ने चाहिँ कसरी गर्नु सक्छ भनेर धेरैजनाले कोसिस अलरेडी गरिरहेछ, फेस्टिभलहरू गरेर धेरै कुरो गरेर हाम्रो तर्फबाट चाहिँ हामीले एउटा मुहिम सुरु गरेको छौँ. त्यो चाहिँ हाम्रो दार्जिलिङ हिल्स, अब हामीले यसलाई कालिम्पोङ दार्जिलिङ भनेर नछुटाएर चाहिँ दार्जिलिङ हिल्सलाई कलेक्टिभली लिएर चाहिँ हामी दार्जिलिङ हिल्सलाई चाहिँ हाइकिङ क्यापिटल अफ इन्डिया बनाउने है, यसलाई यसरी यसलाई प्रमोट गर्ने र यसलाई यसरी बढाउने हामी यसमा लागि परेको छौँ. र यसको लागि हाम्रोमा प्लान छ, अब तपाईँलाई बेसिक हाइकिङ क्यापिटल, किनकि यसले चाहिँ हर टी स्टेटमा भएको होमस्टेज होस्, फरेस्टमा होस्, बजारमा होस्, बस्तीमा होस्, सबै जग्गालाई छुन्छ र सबैले नै यसलाई गर्नु सक्छ. र यसमा ठुलो पोटेन्सियल छ, किनकि हाम्रो जुन चाहिँ ल्यान्डस्केपिङ छ तपाईँको है, सबट्रपिकल फरेस्ट, अब एल्पाइनमाथि डाँडादेखि लिएर फरेस्टदेखि लिएर तल अब हाम्रो फुटहिल भयो, खोला भयो, धेरै छ हाम्रो इस्कुसधारीदेखि लिएर चियापत्ती बगान भयो, अरेन्ज होइन सुन्तलादेखि लिएर तपाईँको धेरै कुरा छ देखाउनु पर्ने. तर हामीले यसलाई कसरी गर्छौँ भन्दा चाहिँ हाइकिङ क्यापिटल अफ इन्डियाको फर्स्ट चाहिँ हामीले यो त यसको रिजन चाहिँ हामीले रुरल भिलेज, रुरल टुरिज्मलाई प्रमोट गर्ने हो. यसलाई कस किन यो इम्पोर्टेन्ट छ भन्दा, फर्स्ट चाहिँ तपाईँले कुनै पनि हाइकिङ रुट खोल्दाखेरि
यसमा ठुलो सरकारको इन्भेस्टमेन्ट लाग्दैन है, अब ठुल्ठुलो पैसा खर्च करोड रुपियाँ लाग्दैन, यसलाई हामीले कम्ती पैसामा नै यो हाइकिङ हामीले रुटहरू ओपन गर्न सक्छौँ। अहिले अलरेडी हामीले 12-13 खोलिसकेको छौँ र अझै हामी 4-5 खोल्दैछौँ। र अर्को कुरा चाहिँ यसको के एडभान्टेज छ भने यसलाई मेन्टेनेन्स कस्ट पर्दैन। जस्तै कुनै पनि चिज तपाईँले खोल्नुभयो भने चाहिँ त्यसलाई अब मेन्टेन गर्नुपर्छ, खर्च लाग्छ त्यो लाग्दैन, किनकि एकताल हाइकिङ रुट खोलेपछि चाहिँ त्यसलाई जब जब टुरिस्टलाई इन्ट्रेस्ट हुन्छ तब तब उहाँले त्यसलाई युज गर्नुसक्छ र हामीले पनि त्यसलाई युज गर्नुसक्छ। र अर्को सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ हेर्नुहोस्, हामीले टुरिस्टलाई अब अर्कै टुरिज्मलाई न्यू पर्सपेक्टिभमा लानु हो भने चाहिँ त्यो जुन चाहिँ पुरानो स्टाइल है पार्क बनायो, जस्तै अब रोपवे बनायो है, स्काइवक बनायो, त्यो चाहिँ दुनियाँको बेस्ट बेस्ट उनीहरू जब सिटीबाट आउँछ है, म सिटीमा बसेको सिटीको मान्छेले अलरेडी देखिसकेको कुरा हो, म्यान्ड मेड स्ट्रक्चर चाहिँ मान्छेले बनाउन सक्ने कुरा चाहिँ उहाँले देखेर आएको, उहाँहरूको सिटीमा अलरेडी छ। हामीले दिनुसक्ने के छ, हाम्रोमा युनिक चिज छ, हाम्रो नेचर छ, र हामीले जस्तो हाइकिङ रुट्सहरू इन्ट्रोड्युस गर्छौँ त्यो चिज चाहिँ कहीँ दुनियाँमा अरू जग्गा कहीँ पनि रेप्लिकेट गर्नु सक्दैन, उहाँहरूले डुप्लिकेट गर्नु सक्दैन, त्यही भएर चाहिँ हाम्रो यो चाहिँ एकदम युनिक हुनेछ। र अर्को चाहिँ अब यसलाई हामीले कसरी चाहिँ युथ फर टुरिज्मले कसरी चाहिँ यसलाई अब हाइकिङ क्यापिटल अफ इन्डियालाई कसरी चाहिँ प्रोजेक्ट गर्छ भन्दा ग्राउन्डमा त हामीले हाइकिङ क्रिएट गरेर धेरै गरेर आज पनि तपाईँको कर्सियङमा वाइल्ड अर्किड ट्रेलमा बिजनमा मान्छे हिँड्दैछ, कालिम्पोङमा लेप्चा ट्रेलमा हिँड्दैछ, अब त्यसरी हामीले युथहरूले गर्दैछौँ आफ्नो तर्फबाट। तर हामीले एउटा टिम क्रिएट गर्नेछौँ युथ फर टुरिज्ममा, त्यो टिमले चाहिँ अन्ली फोकस हाम्रो दार्जिलिङलाई चाहिँ हाइकिङ क्यापिटल अफ इन्डिया बनाउने हामीले पछि लाग्नेछौँ। र हाम्रो जति पनि जुन चाहिँ रुट हामी क्रिएट गर्छौँ त्यो चाहिँ टेक्नोलोजीले भयङ्कर एडभान्स हुन्छ। पछि पछि हाम्रो वेबसाइटमा चाहिँ तपाईँको यो हाइक जस्तै सर्टलिस्ट गरेपछि दार्जिलिङ जुन हाइकिङ क्यापिटल लोकेसन्स अब कुन चाहिँ सिजनमा आउँदैछ त्यो क्लिक गरेपछि त्योभित्र म्याप भयो, डिस्टेन्स भयो, एलिभेसन भयो, दुई किसिमको हाइकिङ हुन्छ। एउटा चाहिँ तपाईँको सेल्फ गाइडेड है, सानो 1-2 किलोमिटरको सजिलो, फ्यामिली पनि जानु सक्ने, आफूले म्याप हेर्दै इन्फर्मेसन हेर्दै जानु सक्ने। अर्को चाहिँ गाइडेड, अब जस्तो अलिकति रिस्की लङ डिस्टेन्स, अब त्यस्तो कतिवटा कुरा चाहिँ अब दुईवटाको दुई किसिमको हाइक हामी इन्ट्रोड्युस गर्नेछौँ। र त्यो चाहिँ भयङ्कर टेक्नोलोजी एडभान्स हामी गर्नेछौँ, त्यसमा तपाईँले पिक्चरदेखि लिएर एलिभेसन गेनदेखि लिएर डिस्टेन्सदेखि लिएर त्यहाँको भेजिटेसनदेखि लिएर है सिजनमा कुन चाहिँ सबै कुरो हुनेछ। र अर्को हामीले एउटा अझै सोचेको छौँ कि हामी कुनै कलेजसँग टाइप गरेर चाहिँ एउटा सर्ट क्रास कोर्स, जस्तै अब 3-4 दिनको या मतलब 3-4 हप्ताको या 2 हप्ताको एउटा हाइकिङ रिलेटेड मात्रै, यो ट्रेकिङ र हाइकिङ चाहिँ अलग्गै हो। तपाईँले सोच्नुहुन्छ होला ट्रेकिङ भनेको तपाईँको हाई अल्टिट्युडमा हुन्छ, मल्टिपल डेज हुन्छ, यसको जुन चाहिँ क्राउड हुन्छ, जुन चाहिँ टुरिस्ट हुन्छ, त्यसको लिमिट त्यो चाहिँ फिजिकल फिट हुनु पऱ्यो, उनीहरूको इन्ट्रेस्ट। तर हाइकिङ चाहिँ तपाईँले हामीलाई गाउँ बस्ती सानोतिनो सबै एज ग्रुप फ्यामिलीले पनि जोगाउन सक्छ, त्यसको यसको पोटेन्सियल ज्यादा छ इकोनोमिकली पनि। त्यही भएर चाहिँ हामीले युथलाई अब हाइकिङ कसरी गराउनु पर्ने र त्यसको पनि बेसिक क्रास कोर्सहरू गराउने हामीले सोचेको छौँ फ्युचरमा। र अहिले हाम्रो 12 हाइक आएको छ, अनि डकुमेन्टेसन पनि गर्ने छ। डकुमेन्टेसन चाहिँ बेसिकली अब यो हाइक एउटा इन्ट्रोड्युस गरेपछि त्यसमा डिस्टेन्स के हुन्छ, पिक्चरहरू सबै कुरोमा हामी गर्दैछौँ। र यो सबै कुरा चाहिँ हामीले अब अलरेडी अन छ ग्राउन्डमा, तर यसलाई हामीले ग्राउन्डमा पनि काम गर्ने, अनलाइन पनि काम गर्ने, टेक्नोलोजीमा पनि काम गर्ने, र हाम्रो एडमिनिस्ट्रेटर्स जुन चाहिँ छ हाम्रो, चाहे जिटिए टुरिज्म हो, चाहे पुलिस होस्, चाहे फरेस्ट होस्, उहाँहरूसँग मिलेर, चाहे पञ्चायत व्यवस्था होस्, यो सबैसँग मिलेर हामी काम गर्नेछौँ। र यो भन्दै यो सिजन छ, यो सिजनमा सबैले हामीले राम्रो काम गरौँ। टुरिज्म चाहिँ तपाईँको हामी ब्लेस्ड जग्गामा छौँ, दार्जिलिङ हिल्स चाहिँ कस्तो भन्दाखेरि हेर्नुहोस्, अब मेरो अब 8-9 महिनाको टुरिज्मको एक्सपिरियन्समा चाहिँ हामीले धेरै कुरो हेर्नु सक्छ। जस्तै अब एउटा कुनै ट्राफिकको प्रब्लम छ है, ट्राफिकको इस्यु चाहिँ सबैलाई थाहा छ दार्जिलिङ स्पेसली टाउनमा छ। र यहाँ हाम्रो जुन चाहे तपाईँको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको कमिटीको अग्रजहरू हुनुहुन्छ, अरू पनि संस्थाहरूले अस्ति ऱ्याली पनि गऱ्यो, उहाँले आफ्नो काम गर्दैछ। तर हामी युथ फर टुरिज्म चाहिँ हामीले चाहिँ के गर्न चाहन्छु भन्दा चाहिँ हामीले चाहिँ टुरिज्मलाई चाहिँ आउने युवाहरूलाई, जस्तै दुई किसिम तिन किसिमको युवा अहिले आउने पढ्दैछ जसले फ्युचर हेर्दैछ है, उसले टुरिज्ममा म कसरी चाहिँ पार्टिसिपेट गर्न सक्छु, चाहे तपाईँले होमस्टे खोलेर होस्, गाइड गरेर होस्, गाडी चलाएर होस्, अब एजेन्सी खोलेर होस्, यत्रो ठुलो 750 करोडको इकोनोमीमा हामीले कसरी चाहिँ पार्टिसिपेट गर्न सक्छौँ भनेर चाहिँ युथहरूलाई चाहिँ हामी गाइड गर्नेछौँ। र आउने जति युथहरू हाम्रोमा पार्टिसिपेट गरेको छ उहाँहरूलाई वाट्सएप ग्रुपमा लिएर हामी आफ्नो नेटवर्क क्रिएट गर्दैछौँ। र हामीले यो हाइक्सहरू भयो, अरू पनि अब इनिसिएटिभहरू लिएर डिपार्टमेन्टसँग काम गरेर ट्रेनिङहरू पनि अब हामीले गर्नुपर्छ भन्ने यो सबै कुरोमा चाहिँ हामी काम गर्दैछौँ। र तपाईँहरू पनि अब हामीसँग जोडिन सक्नु, जति पनि युवाहरू हुन्छ, हेर्नुहोस् हामी हाम्रो दार्जिलिङ चाहिँ एकदमै ब्लेस्ड जग्गा हो है, टुरिज्म स्पेसली टुरिज्म त एकदमै ठुलो इकोनोमी हो। र यसमा चाहिँ अब हामीले हाम्रो युवाहरूलाई चाहिँ लोकल्सहरूलाई चाहिँ यसलाई कसरी चाहिँ मोटिभेट गराएर चाहिँ यो
क्षेत्रमा हामी ल्याउनुपर्छ, यसमा हामी काम गर्दैछौँ। र एकपल्ट फेरि अन्तिममा सक्नुभन्दा पहिला हामी केक पनि काट्ने पछि केक काट्दा त हुन्छ, यहाँ त हामी मात्रै खाँदैछौँ तर यसको मिठास चाहिँ सबले पाओस्। र आउने सिजनमा, यो आउने विन्टर सिजन, अरू एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको दार्जिलिङको सिजन, तपाईँले टुरिज्म सिजन मैले जति बुझेकोमा हेर्नुभयो भने तपाईँको जुन चाहिँ समर सिजन छ, समर सिजन चाहिँ तपाईँको बेसिकली जुन चाहिँ हाई एल्टिट्युड चिसो जग्गामा ज्यादा भएको कारणले हाम्रो दार्जिलिङ टाउन भिड भएको पनि हो। जस्तै अब दार्जिलिङ भयो, यो तपाईँको लाभाहरू भयो है, यता चिसो जग्गा। तर जुन चाहिँ अब यो आउने यो सिजन चाहिँ जब सेप्टेम्बर 15-16 दिन स्टार्ट हुन्छ, यो चाहिँ तपाईँको लङ सिजन पनि पर्छ। प्लस यसले चाहिँ हाम्रो जुन चाहिँ फुटहिल छ, जस्तै बिजनबारी भयो, गोरुबथान एरियामा धेरै त्यहाँ संस्थाहरूले एक्टिभ छ, उहाँहरूले पनि टुरिज्म बढावा दिने कोसिस गर्छ। गोरुबथान एकदम राम्रो छ, गोरुबथान भयो, यो रोहिणी मुनि भयो, मिरिकको मुनि यो एरियाज भयो, अलिकति तल गरम गरम जग्गामा चाहिँ अब यो जुन चाहिँ यो सिजन चाहिँ एकदमै राम्रो छ। र उहाँहरूलाई पनि अब एकदम अल द बेस्ट है, तपाईँहरूलाई पनि अब हामी शुभकामना दिन चाहन्छौँ। र यत्रो बिना हाम्रो यत्रो चिज छ हाम्रो जुन चाहिँ टुरिज्ममा, र यो कुराहरू छ। अब अरू तपाईँहरूलाई के सोध्नु छ भने सोध्नुहुन्छ है, होमस्टे जति पनि खोल्छु भन्छ, तर यसमा के भन्न चाहनुहुन्छ तपाईँलाई, होमस्टे पक्कै त्यो होमस्टे हो या कङ्क्रिट होमस्टे पनि चलाइराखेको छ मान्छेले होमस्टेको नाममा, यसलाई चाहिँ कस्तो बदलाउ हुनु केही जरुरी छ तपाईँको विचारमा? अहिले हाम्रो जुन चाहिँ हिल्समा 3-4 किसिमको मेजर टुरिज्म इकोनोमी छ। एउटा मेन त ट्रान्सपोर्टेसन भयो है, ट्रान्सपोर्टेसनमा चाहिँ हाम्रो ड्राइभर दाजुभाइहरू एकदम इन्भल्भ छ। र ड्राइभर ड्राइभिङ लाइन पनि तपाईँलाई मेरो अब्जर्भेसनमा धेरै भाइहरूसँग म काम गर्छु अहिले है, हाम्रो ड्राइभिङ पनि धेरै चेन्ज भएको छ। अब हाम्रो एजुकेटेड युथहरू ड्राइभिङ लाइनमा आएको छ है, आफ्नो इनोभा होस्, वेगनर होस्, आफ्नो कारहरू किनेर या गर्दैछ। र उहाँहरू चाहिँ अब के भन्यो, एजुकेटेड भएको कारणले चाहिँ उहाँ चाहिँ ड्राइभर कम मिनी ट्राभल एजेन्ट भन्दा पनि हुन्छ। उहाँहरूले आफ्नो होटल बुकिङ लिएर, होमस्टे बुकिङदेखि लिएर, फुडदेखि लिएर, जग्गादेखि लिएर, एउटा प्याकेजदेखि लिएर, त्यो पनि राम्रो एउटा साइन छ है। एउटा ड्राइभिङ चाहिँ ठुलो इकोनोमी हो, फेरि ड्राइभर चाहिँ एकदमै इम्पोर्टेन्ट ड्राइभिङ चाहिँ, किनकि वान पोइन्ट टु अर्को पोइन्ट लाने, नै बाटोमा गर्ने, ज्यादा टुरिस्टहरूलाई अब वेलकम गर्नेदेखि लिएर अहिले भएको अब एयरपोर्टमा छोड्ने या रेलवे स्टेसन छोड्ने पनि अब ड्राइभिङले गर्छ। त त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट ट्रान्सपोर्टेसन भयो हो। र अर्को चाहिँ एकोमोडेसनको कुरा गर्नुभयो तपाईँ, जस्तो होमस्टे भयो, एकोमोडेसनमा चाहिँ तपाईँको अब ठुल्ठुलो होटेल्सहरू छ होइन, लजेसहरू छ टाउनमा। अब जुन चाहिँ होमस्टेको कुरा छ, होमस्टे चाहिँ अब हामीले अहिले अपरेट गर्दै गरेको चाहिँ तपाईँको लगभग यो वेस्ट बेङ्गल जुन चाहिँ होमस्टे पोलिसी छ त्यसको गाइडलाइन्सको हिसाबले गरिरहेछ। त्यसको गाइडलाइन्स चाहिँ के भन्छ भने चाहिँ तपाईँको मिनिमम 1 रुम 2 बेडको र म्याक्सिमम चाहिँ 6 रुम, र यो चाहिँ रुरल खास हो, रुरल एरियामा हो, रुरल इकोनोमी हो, हाम्रै गाउँ बस्तीको मान्छेले गर्नुपर्ने हो। र कतिवटा कुरा यस्तो हुन्छ कि अब टी गार्डनतिर पनि कतिवटा टी गार्डनमा एलाउ गरेको छ होइन, लाइसेन्सले मात्रै गरेको छ। अब होमस्टे कस्तो हुनुपर्ने भने चाहिँ, होम भनेको घर हो है, अब उस कसैको घरमा बस्दा त घरकै मान्छे हुनु पऱ्यो, खानापिना पनि घरकै जस्तो हुनु पऱ्यो, उहाँलाई एक्सपिरियन्स पनि घरको जस्तो हुनु पऱ्यो नि त। अन्त जस्तै होटेलमा त के हुन्छ भने, हामी म पनि 12-13 वर्ष होटेलमा काम गरेको होइन, होटेलमा तपाईँको जति पनि होटल म्यानेजमेन्टबाट आएको प्रडक्ट हुन्छ, चाहे सेफ होस्, चाहे फ्रन्ट अफिसमा होस्, जहाँ पनि होस्, होटेलमा चाहिँ के हुन्छ भने एउटै टाइपको मेन्यू, एउटै टाइपको बुफे, चेकिङ चेकआउट, त्यो के फल्ना रुम सर्भिस सबै एउटा हुन्छ। होमस्टे चाहिँ हर घरको डिफ्रेन्ट क्यारेक्टर हुन्छ नि त, डिफ्रेन्ट जातिको हुन्छौँ हामी, डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्ड हुन्छ, डिफ्रेन्ट आर्किटेक्चर हुन्छ होइन, खानाको प्लेट धरी अलग अलग हुन्छ नि त। अब होटेलमा त सेतो प्लेट सबै स्ट्यान्डर्डाइज हुन्छ नि त होइन, एपी अल पर्पज बन फोक पनि जस्तै होइन, सुपको बलदेखि लिएर प्यान चिया कफी, अन्त हाम्रो होमस्टे चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने चाहिँ खास थट पनि त्यही हो। र अर्को चाहिँ यो इकोनोमी चाहिँ तपाईँको हाम्रो रुरल एरियाको लागि हो, र यसमा अब जस्तै कस्तो हुनुपर्छ भन्ने चाहिँ अब यो अहिले लास्ट डिबेट छ है। अब हुनुपर्ने चाहिँ घरकै मान्छे हुनुपर्छ या उसको सन्तान हुनुपर्छ, र म्याक्सिमम् 6 रुम है, 12 बेड, र हाम्रै कल्चरहरू उहाँले एक्सपिरियन्स गरोस् भन्ने चाहिँ हो। र यसमा अब हामीले अब युथ फर टुरिज्मको चाहिँ हामी के गर्छौँ भने चाहिँ अब बिस्तारै बिस्तारै हामी रेजिस्ट्रेसनमा छौँ, नयाँ एसोसिएसन हो, त यति बिना युथ जोडेको छ कि अब हामीले यसलाई अलिकति बिस्तारै बिस्तारै लाने कुरा पनि अगाडि होइन, हामी एडमिनिस्ट्रेसनसँग मिलेर काम गर्छौँ। जुन चाहिँ यो होमस्टेको चाहिँ जिटिए जुन चाहिँ छ हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनभित्र चाहिँ हाम्रो डिमान्ड चाहिँ के छ, रिक्वेस्ट चाहिँ के छ भन्दा चाहिँ, जिटिएले अब टुरिज्म चाहिँ टेक ओभर गर्नुपर्छ। हेर्नुहोस्, जिटिएले हाम्रो लोकल मान्छेलाई सपोर्ट गर्छ, हामीले इलेक्ट गरेको मान्छे हो, हामीले भोट हालेर पठाएको रिप्रेजेन्टेटिभ गर्छ त्यहाँ, उहाँले हामीलाई बुझ्छ, हाम्रो गाउँ बुझ्छ, बस्ती बुझ्छ, गार्डन बुझ्छ, हाम्रो युथहरू बुझ्छ, हाम्रो इकोनोमी स्ट्रेटेजी बुझ्छ, र हाम्रो जुन चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभले चाहिँ हाम्रो टुरिज्मको इकोनोमीमा इन्फ्लुएन्स गर्नु पऱ्यो नि त। अब अहिले चाहिँ के हुँदैछ, अब जुन चाहिँ यो वेस्ट बेङ्गल टुरिज्म पोलिसी गाइडलाइन चाहिँ त एन्टायर वेस्ट बेङ्गललाई लिएर बनाएको हो नि त,
तर हाम्रो हिल्समा हाम्रो के छ, कसरी चाहिँ हामीलाई यो इकोनोमीलाई प्रोटेक्ट गर्न सक्छौँ, कसरी युवालाई इन्भल्भ गर्न सक्छौँ, त्यो चाहिँ होमस्टे चाहिँ एउटा मेजर हो, रेभेन्यू हो पनि एकोमोडेसनमा। सबसे त पैसा मजाले एकोमोडेसनमा हाल्छ, एक्सपिरियन्स भन्दा पनि होइन, गाडी भन्दा ज्यादा एकोमोडेसनमा पैसा हाल्छ, रेभेन्यू पनि एकोमोडेसनमा छ। र हामीले चाहिँ अब यो लोकल मान्छेले चाहिँ कसरी चाहिँ यसको अब जुन चाहिँ अहिले एक्जिस्टिङ जतिले पार्टिसिपेट गर्दैछ उनीहरूलाई एजुकेट गर्नु पऱ्यो, यो चाहे तपाईँको रेजिस्ट्रेसन प्रोसेस होस्, चाहे लाइसेन्सिङ प्रोसेस होस्, चाहे ट्रेनिङ होस्, त्यो चाहिँ जिटिएले गर्नुपर्छ है। यो ट्रान्सफर सब्जेक्ट पनि हो, जिटिएले कम्प्लिट टेक ओभर गर्न सक्छ होइन, सक्छ, त्यो अब जिटिएको उसमा पनि छ। र अब जिटिएले गर्ने बित्तिकै चाहिँ अब हामीले चाहिँ हाम्रो कतिवटा डिमान्डहरू छ त्यो उहाँहरूलाई हामी भन्नेछौँ। र यो भित्र अब होमस्टे चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ अब भित्र कस्तो हुनुपर्छ, बाहिर कस्तो हुनुपर्छ, मान्छे जस्तो मेरो घर तपाईँको घर होइन, घर कस्तो हुनुपर्छ खालको त्यस्तो हुनु पऱ्यो। अब अर्को चाहिँ तपाईँलाई होमस्टे जस्तै सबसे ठुलो इकोनोमी हो है, यो छिटो हामीले हाम्रो कन्ट्रोलमा ल्याएन भने, यसमा यसरी नै मोनोपोली चल्यो भने के हुन्छ तपाईँलाई फ्युचरमा भन्दा चाहिँ, अब मानिलिनुहोस् एउटा युवा छ, बाहिर काम गर्छ, उसले पैसा जम्मा गरेर आएर होइन मेरो गाउँमा बस्छु भनेर, एउटा अब टुरिज्म त एउटा ठुलो फलब्याक अप्सन छ नि त आज हाम्रोमा। मैले एउटा होमस्टे खोल्छु भने मेरै घरमा होमस्टे पोलेको हिसाबले मेरै घरमा दुईवटा रुम बनाएर चारवटा बेड बनाएर मेरै घरको किचनबाट खाना खुवाएर मैले यो टुरिज्ममा पार्टिसिपेट गर्छु भनेर एउटा राम्रो पपुलर लोकेसनमा मैले होमस्टे खोलिहालेँ हाम्रो युवाले हाम्रो लोकलले। अब अर्को साइडमा चाहिँ एउटा बाहिरको मान्छे आएर ठुलो जमिन किन्यो, फर्स्ट त जमिन किन्यो उसले, अब जमिन बेच नबेच किन्न त्यो हाम्रो डोमेन होइन, हामी भन्नु सक्दैनौँ। उसले जमिन किन्यो त जमिन किन किन्यो, उसले होमस्टे बनाउँछु भनेर किन्यो। होमस्टे त बनाउने चिज होइन नि त, ऊ त त्यहाँ बस्दै बस्दैन, ऊ त्यहाँको बासिन्दै होइन, उसको न परिवार न बाउन्डु न बाजे कोही बसेको थिएन, ऊ बाहिरबाट आएर नयाँ घर भने ठिकै, ऊ आफू बस्छु ठिकै छ। अब त्यो आफ्नो बस्ने घर र कमर्सियलहरूमा डिफ्रेन्स छ। अब उहाँले त्यो छवटा आठवटा रुम ठुल्ठुलो रुम होइन, ठुलो बेड, दामी एमिनिटिज हालेर चाहिँ अब त्यो लोकेसन त सेम भयो। हेर्नुहोस् है, अब इक्जाम्पल तपाईँले एउटा सानो एरियामा त्यो टुरिज्मको फ्लो धारा त सेम होइन, मान्छे त टुरिस्ट त त्यति नै आउँछ नि, त्यहाँ 500 आउँला 1000 आउँला एउटा लोकेसनमा। अब त्यो 500 1000 आउनेले त त्यहाँ त ज्यादा भेरिएसन हेर्दैन, उसले भन्छ मेरोमा मलाई 1000 रुपियाँ पर पर्सन या 1500 रुपियाँ पर पर्सनमा मलाई अल 3 मिल्स इन्क्लुडिङ टी कफी स्न्याक्स देऊ भनेर भनेपछि चाहिँ अब उसकोमा अप्सन त्यो चाहिँ एउटा चाहिँ कसैको घरमा बस्ने सानो रुम होला होइन, अर्को चाहिँ भ्यू कञ्चनजङ्घा भ्यू भएको यत्रो ठुलो रुम होइन, वासरुम पनि मोडर्न, उसले त त्यही प्रिफर गर्छ नि त। भनेपछि इन्डाइरेक्टली चाहिँ जुन चाहिँ हाम्रो लोकल्सको एब्सोल्युट राइट टु द इकोनोमी छ, जुन चाहिँ वेस्ट बेङ्गल टुरिज्मको पोलिसीले पनि त्यही भन्छ कि लोकल्सहरूको यो भनेर भन्छ होइन, लोकल्स भनेको त्यहाँ जनरेसनदेखि बस्ने, मेरो बाउ बाजे पुर्खादेखि बस्ने जग्गा हो नि त। त्यो जग्गामा चाहिँ अब बाहिरको मान्छेले साइडमा यत्रो ठुलो एम्युनिटिज हालेर लाख रुपियाँ इन्भेस्ट गरेर बनाएपछि त कम्पिटिसन त भएन नि त। अब तलबाट हप्सी आएको र हाम्रो यहाँ लोकल भाइहरूसँग खेला जस्तो भन्दैछ त होइन, कम्पिटिसन चाहिँ फेयर हुनु पऱ्यो नि त। उनीहरूले कमर्सियल जमिन किन्नुहोस् होइन, कमर्सियल लाइ ट्याक्स देऊ, अन्त इन्भेस्टमेन्ट त्यत्रो ठुलो गर्छ भने उनीहरूले रुरल होटेल भन त्यसलाई होइन, रिजोर्ट भन मोटेल भन जेसुकै भन, तर होमस्टे चाहिँ होइन त्यो भन्ने चाहिँ हाम्रो अब इच्छा छ। र यसलाई चाहिँ हामीले अब यो चाहिँ अब भास्ट सब्जेक्ट पनि भयो है, ठुलो इकोनोमी छ यसमा, अन्त अब हामीले गर भन्दा एडमिनिस्ट्रेटरले गरिहाल्ने कुरा पनि होइन, तर हामीले जति सक्दो उहाँलाई कन्भिन्स गर्ने, यत्रो युवाहरूले हेरिरहेछ एडमिनिस्ट्रेटरलाई होइन, तपाईँहरूले यसमा अब ठुल्ठुलो करोड करोड रुपियाँको कसैलाई त्यो बिजनेस दिएको जस्तो पनि होइन, पोलिसी मेकिङ मात्रै हो होइन, तपाईँको रिप्रेजेन्टेटिभहरूसँग बात मारेर, जनतासँग बात मारेर आउने युवाहरूलाई कसरी चाहिँ यो इकोनोमी जो रियलमा होमस्टे हो उसले मात्रै होमस्टे लेख्नु पाउनुपर्छ। अन्त चाहिँ के हुन्छ भने त्यो होमस्टेको त्यो एउटा स्ट्यान्ड एउटा जुन चाहिँ एउटा इमेज छ त्यो पनि प्रोटेक्ट हुन्छ। तर यसरी अब के हो, कुन चाहिँ लज हो, कुन चाहिँ होमस्टे हो, कुन चाहिँ होटल, यसरी मिक्स भयो भने चाहिँ भोलि पर्सि चाहिँ सबै डाइल्युट भएर जान्छ, त्यसको भ्याल्यु नै रहँदैन। र जसलाई चाहिँ कल्चर इन्जोय गर्नु छ, जस्तै म शेर्पा हो, मेरो घरमा आएपछि मेरो म रिल्दो खुवाउनु पऱ्यो, म अब छाङ्गो खुवाउँला होइन, म खाप्सियो खुवाउँला होइन, मेरो घरमा यसो हेर्दाखेरि घिउ गनाउँला, अब त्यो अर्को हाम्रो कल्चरमा अलग अलग हुन्छ नि त। त्यस्तो कुरोहरू चाहिँ टुरिस्टले मन पराउँछ, त्यस त्यही भनेर चाहिँ होमस्टे बुकिङ पनि गर्छ। तर अब यो जुन चाहिँ अहिले डाइल्युसन हुँदैछ, त्यो इमिडिएटली हाम्रो एडमिनिस्ट्रेटरले चाहिँ अब इन्टरफेयर गर्ने आवश्यकता छ। र मलाई आशा छ हामी क्लोजली काम गर्छौँ है, सबै डिपार्टमेन्ट, फरेस्ट होस्, जिटिए टुरिज्म होस्, चाहे तपाईँको यो पुलिस होस् है, हामी काम गर्दैछौँ वाइल्ड लाइफ सबैसँग काम गर्दैछौँ। र हाम्रो दिल्ली इच्छा छ यसलाई चाहिँ एटलिस्ट पोलिसी बनाएर है,
जुन चाहिँ वेस्ट बङ्गाल टुरिज्मको गाइडलाइन छ त्यसकै त्यसकै त्यही मध्ये कपी पेस्ट गरेर पनि एक्जिक्युट गरेर अलिकति जस्तै अब टी गार्डनमा चाहिँ कतिवटा गार्डनले हाम्रो टी गार्डन वर्करहरूलाई जो चाहिँ टुरिज्ममा होमस्टे गर्न चाहन्छ उहाँहरूलाई एनओसीहरू दिएको छैन तर जुन चाहिँ टी टुरिज्म पोलिसीमा चाहिँ गभर्मेन्टले चाहिँ टी गार्डनलाई चाहिँ टी टुरिज्ममा चाहिँ 40 आई थिङ्क 40% ल्यान्ड चाहिँ उहाँले टी टुरिज्मको लागि रिजोर्टहरू बनाउनु चाहिँ एलाउ गरेको छ फेरि अब हेर्नुहोस् गभर्मेन्टले चाहिँ त्यो एउटा मालिक हुन्छ नि त टी गार्डनमा त होइन एउटा मालिकलाई चाहिँ त्यत्रो ठुलो नोक्सान भएर उनीहरूले भन्यो होला हाम्रो टी गार्डनमा म नाफा छैन नोक्सान छैन हाम्रो रेभेन्यू चाहिन्छ ठिकै छ अब 40% ल्यान्डमा चाहिँ उहाँले चाहे ओखर रोप सुन्तला रोप चाहे रिजोर्ट बनाऊ भनेर चाहिँ उहाँले एलाउ गरिसक्यो टी टुरिज्म पोलिसीमा छ त्यो तर हाम्रो टी गार्डनमा सालो सालो पुर्खा दिन आएर बसेको मान्छेहरूले मेरै घरमा उहाँको घरमा दुईवटा रुममा म टुरिज्ममा गर्छु मेरो साइड इन्कम हुन्छ भनेर गर्छु भन्नेहरूलाई चाहिँ एनओसी नदिनु चाहिँ जस्तो जस्टिफाई मलाई लागेन त्यो कुरामा पनि हामी तर यसमा चाहिँ के हुन्छ भने वेस्ट बङ्गालको टुरिज्म पोलिसीको हिसाबले चाहिँ इज भनेको छैन कि टी गार्डनमा खोल्नु पाउँदैन बजारमा खोल्नु पाउँदैन भनेको छैन है त्यसको हिसाबले चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ कतिवटा टी गार्डनले चाहिँ एलाउ गरेको छ र हुँदैछ पनि खोल्दैछ पनि तर हामी रिक्वेस्ट गर्छौँ जति पनि टी गार्डन छ तपाईँले आफ्नो पोलिसी बनाउनुहोस् नयाँ बिल्डिङ बनाउनु नदिनुहोस् ठुल्ठुलो रिजोर्ट 10-12 रुमको नबनाउनु तर आफ्नै घरमा उनीहरूको पाहुनाको जस्तो दुईवटा रुम हुन्छ तिनवटा रुम हुन्छ उहाँहरूले सुरु चाहिँ गरोस् एटलिस्ट टुरिज्मको इकोनोमी उहाँले पनि पार्टिसिपेट गरोस् त युवाहरू तपाईँहरूको गाउँमै बस्ने छ होइन बस्यो भने अरू पनि चिज तपाईँहरूलाई राम्रो हुन्छ भने जब दुईपट्टिबाट भयो भने चाहिँ राम्रो हुन्छ त्यो धेरै एरिया छ र हामीलाई चाहिँ लाग्छ कि छिट्टै छिटोभन्दा छिटो चाहिँ टुरिज्मको जिटिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको टुरिज्म डिपार्टमेन्टमा अब ले चाहिँ आफ्नै गाइडलाइन्स बनाएर इन्क्लुडिङ रेजिस्ट्रेसन अहिले हाम्रो वेस्ट बङ्गालमा हुन्छ है वेस्ट बङ्गाल डिएम अफिसबाट हुन्छ त्यो रेजिस्ट्रेसन होस् गाइड ट्रेनिङ होस् यो सबै कुरो चाहिँ हाम्रो हाम्रै व्यवस्थाले गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ र लोकल्सलाई मात्रै कतिवटा राइट्सहरू प्रिजर्भ गरेर राख्यो भने चाहिँ आई थिङ्क लोकल रिप्रेजेन्टेटिभ भएको या हामीले चुनेको हामीले पठाएको हामीलाई फाइदा पनि हुन्छ जस्तो लाग्छ तर होमस्टेको चाहिँ अब अहिले हामीलाई जानेको यति त हामी यसमा अझै काम गरेर पछि तपाईँको बिचमा आउनेछ थ्याङ्क यू दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ मेल हाइट 5.7 इन्चेस फिमेल हाइट 5.4 इन्चेस क्वालिफिकेसन 10 पास उमेर 21 39 वर्षसम्म स्यालेरी 51,000 पिएसबिटी कस्टोडियन सेक्युरिटी गार्ड सिरा लाइसेन्स रिक्वायर्ड स्यालेरी 62,000 फ्री एकोमोडेसन मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार एड्रेस फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी कन्ट्याक्ट 9800 8668 55